दर्शकवृन्द, आज हामी सिन्धुपाल्चोकको किरानचोरमा धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको नमुना एकीकृत बस्तीको बारेमा जानकारी दिँदैछौँ। एकीकृत नमुना बस्ती निर्माणको काम चाहिँ हाम्रो लगभग 90% सिद्धिसक्यो। घरहरू त सबै बनिसके, घरका फिनिसिङका कामहरू केही बाँकी छन्। त्यो सँगसँगै हामीले चाहिँ बाथरुम मैत्री, अपाङ्ग मैत्री, बाल मैत्री भनेका थियौँ, त्यसमा पनि थप भएर भूकम्प मैत्री र पहिरो मैत्री पनि बनाएका छौँ हामीले यो बस्तीलाई। त्यो भएको कारणले गर्दाखेरि केही पार्कको कामहरू बाँकी छ। यहाँ 6 पार्कहरू छन्, ती पार्कका कामहरू बाँकी छन् र रङरोगनको केही काम बाँकी छ। त्यो हिसाबमा हाम्रो 90% काम चाहिँ सिद्धिसकेको छ। दसैँ पनि यतै मनाउनु भयो तपाईँले? हजुर। कसरी मनाउनु भयो? म 1-2 दिन त म काठमाडौँ गएँ। मेरो झापाबाट बुवामा आउनु भएको थियो, बुवामासँग भेटघाटमा। त्यो पछाडि टिकाको दिन म यतै आएर चाहिँ यहाँका सम्पूर्ण भूकम्प पीडित दाजुभाइ दिदीबहिनी, त्यसै गरी भोलिन्टियर साथीहरू, मिस्त्री साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैसँग चाहिँ टिका लाएर, कोहीबाट आशीर्वाद दिएर, कतिलाई चाहिँ आशीर्वाद दिएर त्यसरी चाहिँ काममै दसैँ मनाइयो भनौँ न। अब कति काम बाँकी छ यो तपाईँले हस्तान्तरण गर्ने दिनसम्म कति काम पुरा हुन्छ, त्यसपछि बाँकी कामहरू के रहन्छन्? हामी सबै चिज काम सम्पन्न गरेर मात्रै हस्तान्तरण गर्छौँ। जुन हाम्रो परिकल्पना, जुन हाम्रो सोच छ कि हामी यस्तो सुन्दर सहर बनाउँछौँ भनेर हामीले जे बोलेका छौँ, केही चिज हामी पुरा गर्ने जमर्को साथ लागिरहेका छौँ। केही चिज त्रुटि होला, त्यसलाई पनि सच्याउँदै हामी यसलाई चाहिँ एउटा सुन्दर सहर बनाइसकेपछि मात्रै हामी यो बस्तीलाई हस्तान्तरण गर्छौँ। कति खर्च हुन्छ त्यो पछाडि बाँकी यति पुगेन भन्नुहोला अर्कै कुरा हो, तर हामीलाई जसरी चाहिँ मनदेखि गरिएको थियो त्यही नै हामीलाई काफी हो। हामीलाई सदिच्छा, आशीर्वाद र आँट, भरोसा, जुन ऊर्जा दिनुभएको छ स्वदेशमा, विदेशमा, विशेष गरी विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदम धेरैभन्दा धेरै चाहिँ सहायता पनि गर्नुभएको छ। यो होइन कि स्वदेशमा चाहिँ गर्नुभएको छ, होइन, सबैले चाहिँ एकदमै सहायता गर्नुभएको छ। र हामी अब भोलिका दिनमा हामीले इस्टिमेट गरेको बजेटभित्रै पार्ने कोसिस गरिरहेछौँ। बाइचान्स भएन भने हामीलाई यति चाहिँ भएन भने हामी सार्वजनिक गर्छौँ। र धुर्म सुन्तली फाउन्डेसन एउटा समाजकै लागि, राष्ट्रकै लागि काम गर्छ। यो पछाडि विभिन्न सामाजिक कामहरू गर्दा फेरि हामी अपिल अनुरोध गर्छौँ, फेरि उहाँहरूसँगै हारगुहार गर्छौँ, होइन। अब हजुरहरूले जसरी चाहिँ हामीलाई सहायता गर्नुभएको थियो र आफ्नै आँखाका अगाडि यस्तो चिजहरू बनिरहेछ, हामीले खर्च कहाँ कसरी गरेका छौँ भन्ने कुरा पनि तपाईँहरू बिच छर्लङ्ग छँदैछ। हामी कुनै चिज गोप्य पनि राख्दैनौँ, हामी एउटा खुल्ला किताब हौँ। किनभने हामीमा कुनै स्वार्थ पनि छैन, एउटा मात्रै चिज थाहा छ, यो देश बनाउनुपर्छ, त्यति हो। भूकम्प प्रभावित 14 जिल्लाभन्दा धेरै जिल्लामा चाहिँ अझै पनि घर निर्माणको काम सुरु भएको छैन, तपाईँहरूलाई एउटा बस्ती बनाइसक्नु भयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, विभिन्न सरकारी निकायहरू पनि छन्, उहाँहरूले पनि त केही सिक्न सक्छन् होला तपाईँहरूबाट? अब यस्तो छ, अब यो सबै मिलेर गर्ने हो। 14 जिल्ला तसनस भएको छ र मलाई लाग्छ सबैजना एकजुट भयो भने धेरै समय लाग्दैन। हामीले प्रकृतिले दुःख नदिएको थियो, बर्खाले दुःख नदिएको थियो भने हामी निर्धारित समयमै सक्थ्यौँ। निर्धारित समयमै सक्नुपर्छ, गर्नुपर्छ भन्ने भावनाको विकास सबैमा हुनु जरुरी छ। र एकीकृत बस्ती विकास नै हो सबैभन्दा छिटो विकासको प्रक्रिया। भोलिको दिनमा जुनसुकै विकासप्रेमी सरकार आए पनि, जुनसुकै चाहिँ एकदम कायपलटै गर्छु यो देशमा, यो देशलाई सिङ्गापुर, स्विजरल्यान्ड बनाउँछु भने पनि बनाउने गर्ने शैली यही नै हो। हाम्रो जस्तो भौगोलिक बनावट भएको देशका लागि एकीकृत बस्ती विकास नै हो। अझै पनि केही बिग्रेको छैन, धेरै त त्यत्रो चाहिँ हुन त दुःखको कुरा हो। 1.5-2 वर्ष हुन लागिसक्यो पुनर्निर्माण नहुनु चाहिँ हाम्रो देशको लागि दुर्भाग्यको कुरा हो। त्यही पनि अझै पनि सकारात्मक सोचको विकास गरेर सबैतिर लाग्ने हो र सम्भव भएसम्मका ठाउँमा चाहिँ एकीकृत बस्ती विकास गर्दै लाने भने 1 वर्षभित्रमा चाहिँ सबैतिर पुनर्निर्माण कम्प्लिट गर्न सकिन्छ, सबै शक्ति लाग्ने हो भनेदेखि।